नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। एनजिएको पहिलो अङ्कमा हामीले दुखेको देशको कथा शीर्षकमा हाम्रो देशको चारैतिर सीमा मिचिएको कुरा उठाएका थियौं। उत्तरमा चीन, पूर्व, पश्चिम र दक्षिणमा भारतसँग हाम्रो सीमा विवाद छ। वर्षौंदेखिको यो विवाद अहिले पनि कायमै छ। हामीले धेरै व्यवस्था फेर्यौं, धेरै सरकार देख्यौं, तर कहिल्यै यो समस्या पूर्ण समाधानतर्फ उन्मुख भने भएको छैन। हाम्रै नेतृत्व र हाम्रै सरकारी पदाधिकारी अनि कूटनीतिज्ञसँग सगरमाथा कसको भन्ने जस्तो ठूलो विवाद चीनसँग सहजै सुल्झाएर नेपालको कायम गराएको अनुभव छ। हाम्रै नेतृत्वसँग नेपालको उत्तरी सीमाबाट भारतीय सैनिक क्याम्प हटाएको अनुभव पनि छ। हाम्रै नेतृत्वले कुनै बेला लिम्पियाधुरा कालापानी भारतको भूमिमा पर्ने गरी बुच्चे नक्सा वर्षौं चलाएको कमजोरी पनि हामीसँग छ। तर भारतले त्यो भूभाग हाम्रो हो भन्दै नक्सा जारी गरेपछि त्यो नक्सालाई चुनौती दिँदै गौरवका साथ लिम्पियाधुरा कालापानी क्षेत्र हाम्रो भनेर नेपालको नक्सामा ती भूभाग समेटेको अनुभव पनि हामीसँग छ। तर अहिले पनि ती भूभागका नागरिकले नेपाल महसुस गर्न पाएका छैनन्। त्यहाँ जनगणना गर्न नेपाल सरकारलाई गाह्रो पर्यो भने भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा त्यहाँका नेपालीले मतदान नै गर्न पाएनन्। आजको एनजिएमा हामी हाम्रो सीमाका बारेमा एनालाइसिस गर्दै दुखेको देशको कथा लिएर आएका छौं। कार्यक्रमको सुरुवात गरौं आजको समाचार हाइलाइट्सबाट। राष्ट्रिय सभाबाट हदम्याद सम्बन्धी संकल्प प्रस्ताव स्वीकृत। काठमाडौँवासीले धित मर्ने गरी मेलेन्चीको पानी पिउन नपाउँदै फेरि बन्द। बाढी पहिरोका कारण वर्षा लाग्ने बित्तिकै बन्द गरियो टनेलको ढोका। स्थानीय तहको परिणामपछि दलहरू रस्साकसीमा। नेकपा एमाले गठबन्धन फुटाउने जोडमा। गठबन्धनकारीहरू अझ बलियो बनाउने पक्षमा। गठबन्धनभित्रै असन्तुष्टि। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफल संसदमा जारी। सत्तापक्षकै सांसदहरूको पनि बजेटमा आलोचनात्मक समर्थन। पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक। 11 जुलाईमा पहिलो खेल नेपालले नामिबियासँग खेल्ने। के सदैव भारतले दादागिरी नै देखाएर हाम्रो भूभाग कब्जा गरिरहन सम्भव छ? चारैतर्फ मिचिएका सीमाबारे स्पष्ट कुरा राखेर विवाद समाधान गराउन नेपाल सरकारलाई केले रोकिराखेको छ? के कतै हाम्रा नेताहरू सीमासँग सत्ता र कुर्सी त साटिरहेका छैनन्? यी विषयमा एनालाइसिस गर्न हामीले कुराकानी गरेका छौं सीमा विश्लेषक बुद्धिनारायण श्रेष्ठसँग। हामीले हाम्रो नेपालको सिमानाको कुरा गर्दाखेरि नेपाल र चीनको पनि कुरा गर्नुपर्छ, नेपाल र भारतको पनि कुरा गर्नुपर्छ। नेपाल र चीनको सिमानाको कुरा गऱ्यौँ भनेदेखि चाहिँ सन् 1961 मा सीमा सन्धि भयो, 61-62 मा सीमाङ्कन भयो, अनि 1963 मा सीमा प्रोटोकलमा हस्ताक्षर भयो। त्यसलाई 1979 मा नवीकरण गरियो, 1979 मा नवीकरण गरियो, अनि त्यसपछि आएर अहिले अर्को नवीकरण गर्ने काम हुँदैछ। र यो सन् 1961-62 मा सीमाङ्कन गर्ने बेलामा नेपाल र चीनको बिचमा 32 ठाउँमा तेरोमेरो परेको थियो, दावा विरोध परेको थियो। सगरमाथा पनि चीनले दावा गरेको थियो। तर लगभग 1.5 वर्षको समयावधिमा समाधान भयो। दुवै देश अन्तर्राष्ट्रिय रङ्गमञ्चमा समान हक अधिकार भएका देश हुन् भन्ने भएर र त्यसपछि पञ्चशीलको सिद्धान्तमा पानी ढलोको सिद्धान्त र नदीमा चाहिँ मिडियन लाइन रिभर अब प्रिन्सिपल अपनाएर समाधान भयो। सगरमाथाको मामिला चाहिँ तल्लो तहबाट हुन सकेन, प्रधानमन्त्रीको स्तरमा समाधान भयो। चीनको प्रधानमन्त्री चाउ एन लाईले नेपाल भ्रमण गरेका थिए। नेपाल भ्रमण गर्दाखेरि सम्पूर्ण अफिसियल काम समाप्त गरेर 2017 साल वैशाख 16 गते सिंहदरबारको ग्यालेरी बैठकमा साँझमा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गर्दाखेरि चाउ एन लाईले भने कि
सगरमाथा चमोलङमा कसको हो भन्ने हाम्रो दुई देशको बिचमा छलफल चलेको थियो। चीन सरकार अहिले भन्न चाहन्छ कि त्यो सगरमाथा चाहिँ नेपालकै हो भनेर भनेको हुनाले त्यो समाधान भयो। चीन सरकारसँग सगरमाथा कसको भन्ने विवाद पर्यो। सगरमाथा विश्वकै सबैभन्दा अग्लो ठाउँ भनेर विश्वभरि चिनिएको र सगरमाथा जसको देशमा पर्यो उसलाई विविध किसिमले धेरै नै फाइदा हुने कुरा पनि हो। त्यसकारण चीन सरकारले पनि सजिलै छाड्न मानेको थिएन। त्यही भएर कर्मचारी लेभलमा वा तल्लो तहमा कुरा नमिलेपछि माथिल्लो तहमा नै कुरा भयो र चाउ एन लाईले सगरमाथा नेपालको भनेर घोषणा गर्नुभयो। यस्तो कूटनीतिक इतिहास छ हाम्रो। हामीसँग यस्ता ठूला विषय सुल्झाउन सक्ने क्षमता भएका नेतृत्व पनि छन्। भनेपछि हाम्रो अहिले सीमा समस्या भारतसँग जोडिएको सीमामा पनि छ, चीनसँग जोडिएको सीमामा पनि छ। हाम्रो मिचिएको छ। लिपु लेकदेखि लिएर नाबिडाङ, कालापानी, गुन्जी, नाबी, कुटी, जोलिङकाङ, लिम्पियाधुरा, त्यो भित्र बस्ने नेपाली जनता, गुन्जी, कुटी, नाबीका जनताले चाहिँ मतदान गर्न नपाउने भए। किनभने त्यहाँको भोटर लिस्टमा चढेको छैन। हेर्नुहोस्, अब यो विडम्बनाको कुरा। यसलाई म के जोड्न चाहन्छु भने 2016 सालमा पहिलोचोटि नेपालमा आम निर्वाचन भएको थियो। तर त्यस क्षेत्रका जनता नेपालको भोटर लिस्टमा समावेश भएर उनीहरूले भोट दिएका थिए र त्यही कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले चाहिँ त्यो बेलामा जितेर नेपाली काङ्ग्रेसको सरकार बनेको थियो। भने अहिले आएर हेर्नुहोस्, 2016 सालबाट अहिले आएर 2079 सालमा त्यहाँको भोटर लिस्ट नै कायम नहुनु त विडम्बनाको कुरा हो नि त। कि हाम्रो भूभाग मिचिएको होला रे, उहाँका जनता यता आउन दिँदैनन् होला, त्यो अर्कै कुरा हो। तर हाम्रो सार्वभौमिकताको निमित्त त्यो भूमि त हाम्रो हो भने त्यहाँ बस्ने जनता त हाम्रै हुन् भनेर भोटर लिस्टमा कायम गर्नुपर्ने गरिएन। सीमा समस्या दुवै चीन र भारततर्फ छ, तर भारततर्फ अलि बढी नै छ। भारतले कतिपय अवस्थामा ठुल्दाइपन देखाएको छ, कतिपय अवस्थामा विज्ञताको दम्भ पनि देखाएको छ भने कतिपय अवस्थामा हामी स्रोत साधन सम्पन्न नभएको फाइदा पनि उठाएको छ। यी बाहेक धेरैजसो ठाउँमा भने भारतले बलमिच्याइ गरेको छ। यही बलमिच्याइ लिम्पियाधुरा, कालापानी क्षेत्रमा पनि देखिएको छ। त्यस क्षेत्रका जनताले 2016 सालको निर्वाचनमा मतदान गरेका थिए। यसैगरी 2018 सालमा त्यहाँ पुगेर जनगणना गर्ने भैरव रिसाल अहिले पनि यो कुरा भनिरहनु भएको छ। सम्पूर्ण कागज प्रमाणले त्यो भूभाग नेपालकै भन्ने ठहर्दछ। तर नेपालका विगतका सरकारको कमजोरीको फाइदा उठाउँदै भारतले त्यो भूभाग दिन दहाडै आफ्नो भनेर नक्सा जारी गर्यो। यसले नेपाल भारत बीचको सीमा विवादलाई थप पेचिलो बनाएको छ। तर नेपाल र नेपाली नेतृत्व पनि यो पटक भने झुकेको छैन। नेपालले पनि अझ भनौँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले लिम्पियाधुरा, कालापानी सहितको भूभाग समेटिएको चुच्चे नक्सा जारी गर्यो र संसदबाट भारतलाई केपी ओलीले प्रश्न पनि गर्नुभयो। भारतको शिरमा रहेको 3वटा सिंह सहित निशान छाप सत्यमेव जयते हो कि सिंहमेव जयते हो। नेपालले यति दाबीका साथ आफ्ना कुरा राख्दा पनि भारतले बलमिच्याइ भने छाडेको छैन। यही कारण त्यहाँका जनताले स्थानीय तह निर्वाचनमा मतदान समेत गर्न पाएनन्। हाम्रो मिचिएको छ। लिपु लेकदेखि लिएर नाबिडाङ, कालापानी, गुन्जी, नाबी, कुटी, जोलिङकाङ, लिम्पियाधुरा, त्यो भित्र बस्ने नेपाली जनता, गुन्जी, कुटी, नाबीका जनताले चाहिँ मतदान गर्न नपाउने भए। किनभने त्यहाँको भोटर लिस्टमा चढेको छैन। हेर्नुहोस्, अब यो विडम्बनाको कुरा। यसलाई म के जोड्न चाहन्छु भने 2016 सालमा पहिलोचोटि नेपालमा आम निर्वाचन भएको थियो। तर त्यस क्षेत्रका जनता नेपालको भोटर लिस्टमा समावेश भएर उनीहरूले भोट दिएका थिए र त्यही कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले चाहिँ त्यो बेलामा जितेर नेपाली काङ्ग्रेसको सरकार बनेको थियो। भने अहिले आएर हेर्नुहोस्,
2016 सालबाट अहिले आएर 2079 सालमा त्यहाँको भोटर लिस्ट नै कायम नहुनु त विडम्बनाको कुरा हो नि त कि हाम्रो भूभाग मिचिएको होला रे, उहाँका जनता यता आउन दिँदैनन् होला, त्यो अर्कै कुरा हो। तर हाम्रो सार्वभौमिकताको निमित्त त्यो भूमि त हाम्रो हो भने त्यहाँ बस्ने जनता त हाम्रै हुन् भनेर भोटर लिस्टमा कायम गर्नुपर्ने गरिएन। मतदाता नामावलीमा 2016 सालमा नाम हुने, 2079 सालमा नहुने, यो एकदमै विडम्बनापूर्ण छ। यति मात्र होइन, 2078 सालको जनगणनामा समेत त्यहाँ पुगेर नेपाल सरकारले जनगणना गर्न सकेन। यसपछि नेपाल सरकारले भर्चुअल हिसाबले जनगणना गर्यो। तर जनगणना भए पनि त्यहाँका जनताको नाम मतदाता नामावलीमा राख्न भने फेरि नेपाल सरकारले खुट्टा कमाएको छ। के त्यहाँका नागरिक नेपाली नागरिक होइनन्? के सीमा मिचिएर त्यहाँका नेपालीले पुकारा गरिरहँदा हाम्रो नेपाल सरकारको आँखा रसाउँदैन? नेपालकै सरकार हो गौरवका साथ मिचिएको भूभागसहितको नक्सा जारी गर्छ, फेरि यही नेपाल सरकार नै हो आफ्ना नागरिकको नाम मतदाता नामावलीमा राख्न खुट्टा कमाउँछ। किन यस्तो छ? अब फेरि यही वर्ष देशमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। के त्यति बेला पनि त्यहाँका जनतालाई मतदानको मौलिक अधिकारबाट वञ्चित नै गराउने? यसको जवाफ खोज्नु जरुरी छ। दोष कसको हो? अब डाइरेक्ट भन्छु भनेदेखि चाहिँ सरकारी निकायको, सरकारको। त्यहाँ त निर्देशन त हुनु पर्यो नि, किनभने भैरव रिसालले त्यो क्षेत्रको जनगणना गराएको भनेर मैले भने उहाँ जिउँदै हुनुहुन्छ भने पहिलेको जनगणना गराएको पनि कागज खोज्न सकिन्छ। 2016 सालको भोटर लिस्टमा त्यहाँ ब्यास चाहिँ क्षेत्र भनेको छ, 5 ब्यास क्षेत्र छ त्यहाँ, त्यो छोड्न सकिन्छ र कमसेकम हामीले अब यो चाहिँ जनगणनाको निमित्त चाहिँ भोटर लिस्टमा कायम गर्नुपर्ने हो। अब मलाई लाग्छ मैले यहाँ भन्न हुने हो कि नहुने हो, सरकार चुक्दैछ। यो कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र आफ्नो हो भनेर भन्नमा चुक्दैछ। भोलिका दिनमा भारतले यो क्षेत्र तपाईँ नेपाल दाबी गर्नुहुन्छ, खै तपाईँहरूले भोटर लिस्ट बनाएको हो, भोटर लिस्टको नाउँ छ तपाईँहरूको त्यो क्षेत्रको भनेर भन्यो भने नेपालले के जवाफ दिने? यस कारणले गर्दाखेरि नेपाल हामी भन्छौँ, म तपाईँ, हाम्रो समाज, हाम्रो सरकार चुक्दैछ। हामी तपाईँले उजागर गर्ने हो, अब सरकारले चाहिँ गर्नुपर्छ यो कुरो। अब यो देश दुखिरहेको विषय हो। यो दुखाइ घाउ कहाँ छ? हामी सुस्ता भन्छौँ, कालापानी भन्छौँ, होइन, उत्तरमा किमाथाङ्का भनेर हामी कुरा गर्छौँ। कहाँ छ जसलाई ट्रिटमेन्टको आवश्यकता छ यो घाउमाथि? हो, अब उत्तरतर्फकै कुरा गर्नु हो कि पहिलाबाट? फिलहालमा केही वर्ष, अब सन् 2012 देखि अहिले सन् 2022 भयो कि हाम्रो चाहिँ दोलखा जिल्लाको अनि उत्तरतर्फ हो कि अब कोर्लाङ पारीको टिप्पा छ कि कोर्लाङ पारीको टिप्पामा हुनुपर्ने चाहिँ बोर्डरमा नम्बर 57 हुनुपर्नेमा लाप्चा गाउँको उत्तर है हुनुपर्नेमा चाहिँ अलिकति नेपालतर्फ सारेर ठुलो चट्टानमा बोर्डर मार्कर 57 लेखिएको रहेछ। त्यो कारणले 6 हेक्टर जमिनको विवाद चलिरहेको छ चीनसँग। तर हाम्रो अहिले वर्तमान सरकारको नेतृत्व गरिरहेको दल त के भन्छ भने चीनसँग केही पनि समस्या छैन भन्छ। हो, अब हुम्लाको बारेमा, गोर्खाको बारेमा समस्या छैन भन्यो हो, म पनि मान्छु हो कि त्यहाँका, यद्यपि त्यहाँका बासिन्दाले हाम्रो सँग मिच्यो भनेको छ, तर त्यहाँ चाहिँ पानी ढलोको सिद्धान्त अपनाएर चाहिँ सीमाङ्कन गरिएको हुनाले अनि त्यसपछि मिचिएको छैन भनेर सरकारले भन्यो। यद्यपि त्यहाँका बासिन्दा के भन्छन् भने हाम्रा बाबुबाजेले हाम्रो भेडा च्याङ्रा खच्चर त पारीसम्म लगेर चाहिँ चराएको हो नि, वास्तवमा हो, तर पानी ढलोको सिद्धान्त अपनाउँदाखेरि चाहिँ त्यो उतापट्टि गएर घोडा खच्चर नेपाली बासिन्दाको चराको त्यो चाहिँ चीनतर्फ पर्यो कि। यही कारणले गर्दाखेरि अब सीमा अङ्कनको काम सम्पन्न भइसकेपछि हाम्रो गृह मन्त्रालयको सचिव वीरबहादुर शाही हुनुहुन्थ्यो, मैले ठ्याक्कै अहिले मिति बिर्सेँ। वीरबहादुर शाही गृह सचिव भएको बेलामा दुवै देशका पदाधिकारीहरूको बिचमा चरण सम्बन्धी सम्झौता भएको छ है, र नेपाली बासिन्दाको भेडा च्याङ्रा 7 महिना चाहिँ अब चीनको तिब्बततिर लगेर चराउन पाउने
शुल्क तिर्नुपर्ने, एउटा भेडाको अब 5 रुपियाँ तिर्नुपर्ने, शुल्क दिने नसकेले भेडाको घिउ दिए हुने, चौरीको घिउ दिने हो भन्ने भनेर छ नि। तर यो के भनेदेखि त्यहाँका बासिन्दाले त पहिले हाम्रो परसम्म थियो भन्ने, तर अब सिद्धान्तले गर्दाखेरि उता पर्यो होइन। यो दोलखाको कुरा गर्दै हुनुहुन्छ। अब दोलखाको चाहिँ अब 57 नम्बरको जुन पिलर गाडिनु पर्ने हो, कोर्लाङ पारीको टिप्पा भन्ने ठाउँमा गाडिनु पर्ने हो, अलिकति नेपालतर्फ चाहिँ अब चट्टानमा मार्कर गाडिएको भनेर हाम्रो नेपालतर्फबाट वकालत भइरहेको छ अघि। त्यस कारणले गर्दाखेरि चीनतर्फ यो अवस्था भएको छ। सगरमाथाको उचाइ पनि चीनले चाहिँ घटिदेख्नुपर्छ भनेर चाहिँ आह्वान गरेको थियो सन् 2012 को जुनमा अघि। नेपालले मानेन। हामी परम्परागतै चाहिँ मान्छौँ उचाइ 8848 भन्छौँ। अमेरिकाले 8850 भन्यो, हामीले मानेका छैनौँ। जबसम्म हामी आफै नाप्दैनौँ तबसम्म मान्दैनौँ भनेर भन्यो। तर अन्तिममा गएर अब सन् 2020 को डिसेम्बरमा चीनले पनि आफ्नो तरिकाबाट नाप्यो, नेपालले पनि आफ्नो तरिकाबाट नाप्यो। सगरमाथाको टुप्पोमा GPS रिसिभरहरू राखेर दुवै देशले नापे। अनि दुवै देशले नापो गरेको संयुक्त उचाइ नेपाल र चीनको परराष्ट्र मन्त्रीहरूले भर्चुअल माध्यमबाट संयुक्त घोषणा गरे 8848.86। यो मुद्दा सकियो। अब दोलखा जिल्लाको लामाबगर उत्तरको कोर्लाङ पारीको टिप्पा, लाप्चै गाउँभन्दा उत्तरको कोर्लाङ पारीको टिप्पा छ। यो पनि त्यहाँ चाहिँ घाउ अहिले पनि कायमै छ, बल्झिरहेको छ। नेपाल र चीनको बीचमा सीमाङ्कन गर्ने समिति बनेको छ। त्यो समितिले 2006 देखि 2012 सम्म काम गर्यो। यही दुईटा सगरमाथाको उचाइ र कोर्लाङ पारीको टिप्पाको कारणले गर्दाखेरि अनि नेपाललाई आह्वान गर्यो चीनले। सन् 2012 को जुनमा चाहिँ कुराकानी गर्न चीनको सियानमा आउनुहोस् भनेर भन्यो। नेपाल पनि जान 11 सदस्यीय टोली जान तयार भएको थियो। तत्कालीन प्रधानमन्त्रीले अहिले नजानु भनेर ह्यान्डब्रेक लगाइदिनु भयो र ह्यान्डब्रेक लगाइदिनु भयो। त्यो मिटिङ हुन सकेन। त्यो बेलादेखिको चाहिँ मिटिङ भएको छैन। त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई। सञ्चारकर्मी, तपाईँ जस्तै सञ्चारकर्मीले उहाँलाई सोधे किन ब्रेक लगाउनु हो प्रधानमन्त्रीज्यू भन्दा बाबुराम भट्टराईले जवाफ दिए, हाम्रो तर्फबाट गृह कार्य पुगेको छैन। कतै हाम्रा केटाहरू, आलाकाँचा केटाहरू सगरमाथाको उचाइ घट्यो 3.57 मिटर घट्यो भनेर आयो भने त खतम भएन। अब लामाबगर उत्तरको अब कोर्लाङ पारीको टिप्पामा चाहिँ 6 हेक्टर हाम्रो जमिन गयो भनेदेखि त आलो काँचो तरिकाले हुन्छ, अध्ययन गर्नुपर्छ भनेर अध्ययन गर्नको लागि रोकिएको, ह्यान्डब्रेक लगाएको, अहिलेसम्म ह्यान्डब्रेक लगाइरहेको छ। अब राष्ट्रपति आउँदाखेरि पनि यो कुरा उठ्न सकेन। हाम्रो राष्ट्रपतिले चीन भ्रमण गर्दा पनि उठ्न सकेन। चीनको विदेश मन्त्री वाङ यी आएका थिए 2 महिना अगाडि, यो पनि कुरा उठ्न सकेन। नेपालले कुरा उठाउन सकेन। हेर्नुहोस्, चीनसँग पनि सीमा विवाद छ। चीन र नेपाल दुवै तर्फबाट दुवै देशमा उच्च स्तरीय भ्रमण भएका छन्। तर यो विवाद समाधान हुन सकेको छैन। सीमा विश्लेषक बुद्धिनारायण श्रेष्ठ भन्नुहुन्छ, नेपाल कुरा उठाउन नसकेर लोते भएको छ। यही लोतेपनको फाइदा उठाएर चीनले बेला बेलामा नेपालसँग हाम्रो कुनै सीमा विवाद छैन भन्ने गरेको छ। नेपालको उत्तरमा चीन छ भने पूर्व, पश्चिम र दक्षिणमा भारत छ। भारततर्फ त एक ठाउँमा होइन कैयौँ ठाउँमा भारतले सीमा मिचेको छ। महाकालीमा कालीको मुहान नै फेरेर भारतले लिम्पियाधुरा कालापानी आफ्नो भनिरहेको छ भने मेची नदीमा रहेका जङ्गे पिलर नदीको बहावअनुसार भन्दै सारेर झापाको भद्रपुर स्कुलको प्राङ्गणमा ल्याइदिएको छ। भद्रपुर नगरपालिकाको ठ्याक्क पूर्वतर्फ मेची नदी पर्छ। मेची नदीकै किनारमा जङ्गे खम्बा छ, त्यसको नम्बर PP1 भनेर भनिन्छ। त्यहाँबाट जाँदाखेरि चाहिँ गलगलिया स्टेसन, इन्डियाको रेलवे स्टेसन गलगलिया पुगिन्छ। अब भारतले के भन्छ भने त्यो खम्बा, जङ्गे खम्बा त मूल खम्बा होइन, साँची खम्बा हो। मूल खम्बा कहाँ छ त भन्दाखेरि चाहिँ मेची नदीभन्दा पश्चिम हाम्रो भद्रपुर विद्यालय, सेकेन्डरी स्कुलको विद्यालयको फुटबल ग्राउन्ड बिचमा हो भनेर त्यहाँ खम्बा गाड्यो। हेर्नुहोस्, अब
300 मिटर चौडाको भूभाग गएको छ। कारण के हो भने त्यत्रो अजङ्गको जङ्गे खम्बा चाहिँ मूल खम्बा होइन, साँचे खम्बा रे। अब मूल खम्बा भनेर सानो पुडको 1.25 मिटर अल्गो खम्बालाई चाहिँ मूल खम्बा रे, जबकि त्यो जङ्गे खम्बा भनेको चाहिँ 3.2 मिटर अल्गो छ। विडम्बना। पश्चिमतर्फ अब महाकाली कुराकानी गरौँ कि महाकाली को नदीको अन्तर्गत त कालापानी लिपि आइहाल्यो। त्यो आउनुको कारण के छ भनेदेखि सुगौली सन्धिको धारा 5 ले के भन्छ भने नेपालका राजा महाराजा उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि त कालीको सिमाना भयो नि। तर यहाँ माखे साङ्लो के परेको छ भने कालीको मुहान कुन हो, उद्गम कुन हो, परको लिम्पियाधुरा हो कि त्यसपछि आएर पूर्वतर्फको लिपुलेक भन्ज्याङ नजिक हो कि त्योभन्दा दक्षिण टिङ्कर नजिकैको एउटा कालीको मन्दिर छ, सानो खोलो उद्केको, त्यो पो हो। 3टा विवाद भएको छ। नेपालले लिम्पियाधुरा भनेर चुच्चे नक्सा पनि निकालेको छ। लिम्पियाधुरा भारत लिम्पियाधुरा अब चुच्चे नक्सा निकाल्यो सन् 2020 को मे 20 को दिनमा। बुद्धिनारायणजीको यही कुराबाट पनि थाहा हुन्छ भारतले कति बल मिच्याइ गरेको छ भनेर। के भारत हामी सानो देश भएकाले हेपेर यसो गर्छ? के हाम्रा नेता भारत र चीनका नेतासँग बोल्न सक्दैनन्? के हाम्रा नेता सत्ता र कुर्सीसँग सीमा साट्छन् र तैचुप मैचुप गर्छन्? कारण के हो? बुद्धिनारायण श्रेष्ठ भन्नुहुन्छ हाम्रा नेताहरू कुरा गर्न लगलग लगलग काम्छन्। कुरा उठायो भने आफ्नो कुर्सी जान्छ भनेर डराउँछन्। कति तितो यथार्थ अनि कति नमिठो कुरा। यो कुराले हरेक नेपालीको मन चसक्क दुख्छ। कस्ता नेता पाएछौँ हामीले भनेर मन पक्कै रुन्छ। हामीले नेपालमा धेरैवटा राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, धेरैवटा आन्दोलन गऱ्यौँ, धेरैवटा संविधान लेख्यौँ, धेरैचोटि राजनीतिक दलहरूले हरेक पटक यो सीमालाई राजनीतिक मुद्दा बनाए र जनतालाई भोट तान्नको लागि पनि प्रयोग गरे। आजको दिनमा पनि मैले नक्सा जारी गरेको र तैँले नक्सा जारी गरेको आधारमा भोट माग्ने काम भइरहेको छ। तर त्यो युएनसम्म पुगेर त्यति दाबी गर्न सक्ने हिम्मत राख्छन् यी राजनीतिक दलहरूले? अब तपाईँले सोध्नुभयो, मैले अब ठाडो भाषामा चाहिँ जवाफ दिँदाखेरि राख्दैनन्। हाम्रा सरकार प्रमुखहरू, हाम्रा सरकारी पदाधिकारीहरू काम्छन्, खुट्टा काँपाउँछन्, हात लग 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 गर्छन्। किनभनेदेखि चाहिँ भारतीय समकक्षी रिसायो भने आफ्नो पदीय दायित्व जान्छ, पद गुम्छ, कुर्सी गुम्छ भन्ने धारणा छ हामीलाई। भन्छु है म कुनै अब यहाँ धेरैचोटि यस्ता खालका वार्ताहरूमा टेक्निकल रूपमा संलग्न भइसक्नु भएको छ। अन्तर्राष्ट्रिय सीमाहरूको कसरी विवाद निरूपण हुन्छ, एउटा देशको लिडरले त्यो आफ्नो देशको सीमा दुखेको विषयमा कसरी बोल्नुपर्छ भन्ने कुरामा यहाँ जानकार हुनुहुन्छ। आजको दिनमा हामीले एउटा आफ्नो कुर्सीको लागि देशको सीमा मेटाउने अथवा देशको सीमाको बारेमा नबोल्ने लिडरसिप पाइरहेका छौँ। यो खालको विडम्बनापूर्ण स्थिति छ। किन त्यसो छ? किन छ भन्दा फेरि म कुरा ल्याउँछु। अब यो मुद्दा उठायो भने राजनीतिक हिसाबमा जान्छ र नेपाललाई पनि बेफाइदा हुन्छ भन्ने नेताहरूको भनाइ। नेपाललाई कि नेतालाई? अब नेतालाई। तर एउटा कुरा बुझ्नुपर्ने, आज लिम्पियाधुरा लिपुले कालापानी हाम्रो भनेर हाम्रो टेरिटरी, हामी त्यहाँ छाती फुलाएर त्यहाँ हिँड्न सक्ने, त्यहाँ जान सक्ने म एउटा नेपाली नागरिकमा जान सकेँ भने देशलाई त फाइदै भयो नि। देशको सार्वभौमिकता बच्यो नि। भनेपछि नेतालाई कि नेपाललाई? हुनुपर्ने नेपाललाई। तर यहाँ चाहिँ नेताको कुरा छ कि यो किन म पुष्ट्याइ गर्छु भने हेर्नुहोस्, अब नेताको बिचमा चाहिँ द्वन्द्व भएर कन्फ्रन्टेसन भइदियो भनेदेखि नेपाली जनताले दुःख पनि पाउने रहेछन्। उपमाको निमित्त भारतले नेपाललाई अब ब्लकेड गर्यो होइन, नाकाबन्दी गर्यो। 4 चोटि नाकाबन्दी गरिसकेको छ भारतले नेपाललाई अघि। त्यस कारणले गर्दाखेरि हाम्रा नेताहरू ओहो भारतले नाकाबन्दी गर्यो भने त यहाँ त नुन तेल पनि पाइँदैन भनेर भनिन्छ। तर त्यो नुन तेल पेट्रोल लगायत नपाइने दुःखको अवस्थामा नेपाली जनताले नेपाललाई साथ दिएका छन्। हो, नेतालाई साथ दिएका छन्, सरकारलाई साथ दिएका छन्। भने सरकारले ती जनतालाई, सुस्ताको जनतालाई, कालापानीको जनतालाई, मेचीपारीका जनतालाई अथवा अघि दोलखा लामो त्यो पारीको जनतालाई साथ दिनु पर्दैन? पर्छ। भारतले नाकाबन्दी गरेको बेलामा
कुनै पनि नेपाली खान नपाएर मरेको चाहिँ डाटा छैन कुनै पनि हालतमा। भनेपछि त सार्वभौमिकताको निमित्त त बोल्नुपर्ने हो, बोल्न सकेनन् अघि। अब म अन्तिम कुरा आउँछु। अब अहिले यो विषयमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा भारतको भ्रमण गर्नुभयो पछिल्लो अगाडि, 1 महिना अगाडि। उहाँले अब सीमा सम्बन्धी समस्यामा वार्ता गर्नु पर्यो, वार्ताको संयन्त्र बनाउनु पर्यो भनेर आफ्नो समकक्षी नरेन्द्र मोदीलाई भन्नुभयो रे। तर मोदी बोल्नु भएन रे है। तर अब तत्कालीन भारतीय अब विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले चाहिँ एउटा सानो पत्रकार सम्मेलनमा के भन्यो भनेदेखि अब सीमाको कुरा उठेको थियो, यो सीमाको कुरा त चाहिँ अब आपसी समझदारी गरेर एउटा संयन्त्र गठन गरेर चाहिँ यसलाई समाधान गर्नुपर्छ, राम्रो हुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो। नेपाली जनताका लागि, नेपालको सार्वभौमिकताका लागि नबोल्ने नेता के काम? सप्तरीको तिलाठीमा देवनारायण यादवजीले लौरो लिएरै भए पनि भारतसँग भिड्न जानुभयो। महाकालीमा देशको सीमाका लागि भिड्नुभएका गोविन्द गौतमको ज्यान जान्छ, तर नेपाली नेतालाई यसले छुँदैन। यस्तो समस्याको डटेर सामना गरौँ र धेरै विवाद नगरी समाधान गरौँ भनेर नेपाली नेतृत्व सोच्दैन। बरु यही सीमा विवादमाथि राजनीति गर्छ र आफ्नो पद जोगाउँछ। नेपालको प्रधानमन्त्रीले कुरा उठाउनु भयो अनि भारतका प्रधानमन्त्री बोल्नु भएन भन्ने यो कस्तो कुरा हो? के भारत नबोलिरहने, नेपालले दुःख पाइरहने यस्तो हुन्छ? त्यसपछि पनि भारतका प्रधानमन्त्री लुम्बिनी भ्रमणमा आउनुभयो। के हामीले कुरा उठायौँ? उहाँ बोल्नु भएन, त्यसकारण हामी पनि नबोल्ने भन्ने नीति हो सरकारको? होइन भने यो कुरा जहाँ पनि, जुन फोरममा पनि वा यही मुद्दा मात्र राखेर दुई देशका मुख्य नेताहरूको भ्रमण र वार्ता गर्न जरुरी छ। मोदीजीलाई लुम्बिनीको धार्मिक यात्रा मात्र स्वागत गरिहाल्यो। अब एक मात्र एजेन्डा सीमा विवाद राखेर नेपाल भ्रमणमा बोलाउँ र पशुपतिनाथको परिसरमै राखेर सीमा समाधानको वार्ता गरौँ। अनि समाधान गर्न तयार हुन्छ कि भारत? लिम्पियाधुरा, कालापानी सहित सम्पूर्ण मिचेको भूभाग छाड्न तयार हुन्छ कि अथवा छाड्छ कि कतै भारत भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले भने जस्तो लिम्पियाधुराको जमिनको सट्टा पट्टा गर्न चाहन्छ? के यो कुरा नेपाली जनताले मान्छन्? हामीले त भारत र बङ्गलादेशको बीचको सिमाना त समाधान गर्यौँ नि त भनेर भन्नुभयो कि। यो के छ भने भारत र बङ्गलादेशको सिमाना समाधान भनेको चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको बङ्गलादेश भ्रमण भएको बेलामा त्यहाँ जमिन सट्टापट्टा भएको थियो। बङ्गलादेशले भारतलाई 51वटा इन्क्लेभ दियो। इन्क्लेभ भनेको चाहिँ टापु भएको, पानीले घेरिएको भाग। भारतले बङ्गलादेशलाई 117वटा इन्क्लेभ दियो। बढ्ता जमिन बङ्गलादेशलाई दियो, कम जमिन अब भारतले पायो कि। अब हर्षवर्धन श्रृङ्गलाले चाहिँ भारत र बङ्गलादेशको बीचको समाधान गऱ्यौँ भनेपछि कता कता हाम्रो चाहिँ कालापानी लिपुलेकमा पनि सट्टापट्टा गरौँ त्यसरी बङ्गलादेशसँग जस्तो भन्न खोजेका हुन् कि के हो? सरकार यो विषयमा गृह कार्य राम्रो गर्नुपर्छ। जनताको भावना के छ? यो कालापानी सालापानी इत्यादिको जमिन भारतलाई दिएर अर्को भाग जमिन लिन के नेपाली जनता मान्छन्? हाम्रो संविधानले दिएको छ। यो कुराको गृह कार्य नेपाल सरकारले गर्नुपर्नेमा यसको कुनै पनि सुरुवात भएको छैन। तपाईलाई बताउँछु, म भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपाल भ्रमण आउँदाखेरि साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न पनि आएका थिए उनी अघि 2074 सालमा हो, भदौमा हो, साउनमा हो कि। त्यो बेलामा दुवै देशका प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री कोइराला सुशील कोइराला हुनुहुन्थ्यो। दुईटा प्रधानमन्त्रीको बिचमा संयुक्त वक्तव्य जारी गर्दाखेरि चाहिँ के भनिएको छ एउटा दफामा भनेदेखि चाहिँ कालापानी र सुस्ताको क्षेत्रमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट प्राविधिक जानकारी लिएर समस्या समाधान गर्नको निमित्त प्रतिवेदन तयार गर्ने भनेर भनिएको थियो। हेर्नुहोस्, अब 74 सालमा
यत्रो वर्ष भइसक्यो त्यो संयन्त्र सुरु नै भएको छैन। परराष्ट्र सचिवको संयन्त्र सुरु गरेको छैन। अब नेपालले त अब हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा जानु हुँदाखेरि आफ्नो समकक्षीलाई भन्नु पर्यो, महोदय त्यो संयन्त्र चाहिँ गठन भएको 2014मा त्यसलाई जगाउन भनेर चाहिँ भन्न सक्नु पर्थ्यो। त्यो भन्नु भएन। मलिन स्वरमा हाम्रो चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धी कुरा उठाउनु भयो भनेर भन्ने कुरा भयो कि। तर अब यो सार्वभौमिकताको निमित्त चाहिँ उठाउनु पर्ने हो। अब हामीले कुरा नउठाएको हुनाले भारतले चासो नदिएको हो। सीमाको कुरा उठायौँ भनेदेखि त भारत पनि बाध्य हुनसक्छ नि। सीमा विवाद समाधान भनेको फेरि नेपाल जस्तो देशले सेना लिएर लड्न जाने पनि होइन। यसका लागि दुई देशका संयन्त्रहरूलाई सक्रिय बनाउने, हरेक फोरमहरूमा यो विषय उठाउने तथा तथ्य प्रमाण सहित सीमा मिचेको हो भनेर महसुस गराएर मिचिएको भूभाग फिर्ता ल्याउने हो। तर कुरै नउठाउने र सीमामाथि राजनीति गर्ने भन्ने चाहिँ पटक्कै होइन। समग्रमा नेतृत्व गर्न अक्षम हुने चाहिँ हुँदै होइन। विवाद समाधानका धेरै उपाय छन्, त्यो अवलम्बन गर्ने हो। हाम्रो नागरिकलाई दुखेको देश राजनीतिक दललाई नदुखेको भन्ने देखिराखेको छ। अहिले हामीले कुरा गरिरहँदा यो सीमा समस्या रहँदा अहिले नेतृत्वमा रहेका सबै नेताहरू प्रधानमन्त्री भइसकेका छन्, भारतसँग वार्ता पनि गरिसकेका छन्, समकक्षी रूपमा भेटी पनि सकेका छन्। तर समस्याको समाधान आजको मितिसम्म निस्किन सकेको छैन। यो समाधान गर्ने तरिकै नजाने हो कि हामीले, अथवा भारतमा त्यही अघि यहाँले एउटा राम्रो नोटिस दिनुभएको छ, कुर्सी जाला कि भनेर डराएर बोल्नै सक्दैनन् हाम्रो लिडरसिप। यदि यो नेतृत्व कुर्सीकै लागि टाँसिएर सिमाना दुखिरहेको विषयमा बोल्दैन, नागरिकका विषयमा बोल्दैन, सुस्ताका नागरिकको विषयमा बोल्दैन भने हाम्रो लिडरसिप अक्षम भएन हो। मोटामोटी अक्षम भयो, किनभने मर्का त हामीलाई परेको छ नि, हाम्रो भूभाग मिचिएको छ नि। समाधान गर्ने तरिका चाहिँ के हो त? हो, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार कुनै पनि दुई देश अथवा तीन देशको बिचमा कुनै क्षेत्रको झगडा वाद विवाद भयो भने समाधान गर्ने विभिन्न वैकल्पिक व्यवस्थाहरू छन् कि। नम्बर 1 कुरो चाहिँ सबभन्दा ठुलो कुरो हो, आपसी संवाद गरेर, डायलग गरेर, पुराना नक्सा दस्तावेजलाई हेरेर दुवै पक्षले त्यो दस्तावेजलाई मानेर समाधान गर्नु सबभन्दा उत्तम। संवाद सबभन्दा ठुलो कुरो हो, एउटा कुरो। दोस्रो वैकल्पिक व्यवस्था भनेको चाहिँ अब तेस्रो देशलाई मेडिएसन गराउने, आर्बिट्रेसन गराउने, तेस्रो देश मध्यस्थता खोज्ने अघि। त्यसो गर्दाखेरि पनि समाधान हुन्छ। यति गर्दा आर्बिट्रेसनले पनि समाधान भएन भनेदेखि चाहिँ संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा अथवा कार्टोग्राफिक डिभिजनमा मर्का पर्ने देशले अपिल गरेर सक्छ अघि। चौथो अन्तिम भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस, अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जाने हो अन्तिम अघि। यो हामीले चारवटै चरण पार गरिसक्यौँ अथवा हामी 3टा पार गऱ्यौँ, कहाँनिर छौँ? एउटा पनि पार गरेका छैनौँ। पहिलो पनि वार्ताद्वारा पनि समाधान गर्ने काममा हामीले सुरु नै गरेका छैनौँ। नेपालले भन्नु पर्यो नि, ख्वामित वार्ता गरौँ आउनुहोस् भनेर भन्नु पर्यो। सार्वसत्ता सम्पन्न मुलुकको देश ठुलो सानो भने ख्वामित पनि किन भन्नु पर्यो, आउनुहोस् वार्ता गरौँ भन्नु पर्यो। होइन, अब मेरो पुरानो हाम्रो घर गाउँमा ख्वामित भन्छ नि। अब किनभनेदेखि नि अब कुनै पनि एउटा देश सक्षम हुनुको निमित्त चारवटा चाहिँ तत्त्वहरूले बनेको हुन्छ होइन। पहिलो कुरो त्यो देशको सिमाना स्थिर सिमाना हुनुपर्छ। दोस्रो भनेको चाहिँ सक्षम सरकार हुनुपर्छ र अर्को भनेको अनि अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो सरकार वार्ता गर्ने चाहिँ हुनुपर्छ र त्यो देशमा स्थायी बासिन्दा पनि हुनुपर्छ। चारवटा तत्त्व हुनुपर्छ कि। अब आयो हाम्रो सरकार कस्तो त? हाम्रो सरकार चाहिँ हामी स्वतन्त्र सरकार, सार्वभौम भन्छौँ। नेपाल कहिल्यै पनि कसैको अधीनमा रहेको छैन यतिका हजारौँ वर्षसम्म भनेर भनेका छौँ कि। तर हाम्रो सरकार कस्तो छ? अन्तर्राष्ट्रिय क्षेत्रमा वार्ता गर्न सक्षम छ कि छैन भनेर भन्दाखेरि सक्षम देखिएन। अब सरकारले सक्षमता देखाउनु पर्यो। सक्षमता देखायो भने त्यो भूभाग हाम्रै भूभाग हुन आउँछ। हेर्नुहोस्, अब तथ्य र प्रमाणका आधारमा नेपाल भारतभन्दा माथि छ। यही कारणले पनि उसले नेपालले वार्ता भन्दा पनि पछि हटेको हो भन्ने बुद्धिनारायण श्रेष्ठको ठहर छ। तर त्यो प्रमाण नेपालले ठिकसँग ठिक ठाउँमा प्रस्तुत गर्न
नसकेको वा नचाहेको भन्ने पनि बुझाइ छ उहाँको। नेपालसँग चाहिँ तगडा प्रमाणहरू छन्। जस्तो भनौँ सुगौली सन्धिको धारा 5 मैले पहिले भनिहालेँ, त्यही पछि बनाएको सन् 1819 मा बनेको नक्सा, 1827 मा बनेको नक्सा, 1856 मा बनेको यस्ता विभिन्न नक्साहरू छ। त्यो नक्साले के देखाउँछ भने लिम्पियाधुराबाट निक्लिएको नदीलाई रिभर काली लेखेको छ। सुगौली सन्धिमा त काली नदीको नेपालको पश्चिमी सिमाना हो नि, होइन। भारतसँग चाहिँ यी नक्साको कमजोरी भएको, कमजोर प्रमाण यो नक्सा प्रमाण मान्ने बित्तिकै त भारतले छोडिहाल्नु पर्यो। अनि उसले भारतले हेर्नु सन् 1857 मा अब त्यो लिम्पियाधुराबाट निक्लेको नदी के काली भन्नुपर्नेमा त्यसले नामै बदलेर कुटियाङ्टी भनेर भनिदियो। हेर्नुहोस् र अब त्यो कुटियाङ्टी नदी त अब सुगौली सन्धिमा उल्लेख छैन, उसले त्यो दाउपेच गरिराखेको छ। तर त्यो पनि लोकल ल्याङ्ग्वेजमा त त्यही नाम हो नि। हो, अब कुटियाङ्टी भनेको सौका भाषामा काली नदी नै हो। तर भारतले यसरी प्रपञ्च एउटा कुरा सोधिहाल्छु, त्यो आफ्नो कमजोर प्रमाण हुँदाहुँदै पनि त्यो भूगोल नछोड्नु अथवा छोड्न नखोज्नुको कुनै रणनीतिक कारण छ भारतसँग? हो, एकदम त्यो स्ट्राटेजिक हिसाबमा महत्त्वपूर्ण तरिकाले रहेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा हेर्नुहोस्। अब सन् 1962 मा भारत र चीनको बिचमा 5 हप्ते सीमा युद्ध भयो। सीमा युद्ध भएर चीनको जित, भारतको हार। जब चिनिया फौज ठ्याक्क अडेको थियो, भारतले अब कहाँ बस्दाखेरि चिनिया फौजलाई रोक्न सकिन्छ भनेर भन्दाखेरि त्यो कालापानी र लिपुलेक भन्ज्याङ भनेको 20,276 फिट अल्गो थुम्को छ। त्यो थुम्कोको बिचबाट यस्तो घाँटी परेको भाग छ। हेर्नुहोस्, यो घाँटी परेको लिपुलेक भन्ज्याङबाट चिनिया आयो भने हामी गोली ठोकेर फिर्ता पठाउँछौँ। हामीमा गोली सकियो भने त्यो थुम्कोबाट ढुङ्गा लगाएर भयो भने चिनियालाई हटाउँछौँ भनेर त्यहाँ ढ्याप्प बस्यो। अहिलेसम्म बसेकै छ। हेर्नुहोस्, त्यो बेलादेखिको अब यतिको वर्ष सन् 1962 देखि ओरिजिनल्ली उसले रेकी गर्दाखेरि 1959-60 देखि नै रेकी गर्दै थियो। विभिन्न चिनिया फौज आयो भने हामी कहाँ बस्ने भनेर अघि, तर 62 देखि चाहिँ एकदम अकुपाई गर्यो। निर्वाचनको बेलामा भाषण गर्दा देशको सीमा सम्बन्धमा राजनीतिक दलका नेताहरू ठुला कुरा गर्छन्। आश्वासनको पोको बाँडेर राष्ट्रवादी हुन्छन्। तर निर्वाचनपछि सत्तामा गएपछि यी सबै कुरा बिर्सिएर लम्पसार पर्छन्। यदि परेनन् र दरोसँग कुरा उठायो भने अर्को शक्ति जान्छ र लम्पसार परेर त्यो दरोसँग उभिने शक्तिको सरकार ढालेर आफू सत्तामा जान्छ। त्यसपछि फेरि पहिलेको शक्ति उही चाकडीमा जान बाध्य हुन्छ। यसरी सीमामाथि राजनीति गर्छन् दलहरू र नेपाली सार्वसत्ता तथा नेपाली जनतामाथि खेलबाड गर्छन्। उदाहरणकै लागि लिउँ न, केपी ओली सरकारले चुच्चे नक्सा जारी गर्यो र भारतको सत्यमेव जयतेमा प्रश्न उठाएर दरोसँग उभियो। तर अहिलेको सरकार त्यति दरोसँग यी विषय उठाउन सकिरहेको छैन। अर्थात् त्यतिखेर विपक्षमा रहेको वर्तमान सरकारको मुख्य घटक नेपाली काङ्ग्रेसले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उठाएको विषयलाई, जारी गरेको नक्सालाई दृढताका साथ उभिएर प्रोटेक्ट गर्न पनि सकिरहेको थिएन। अब नेपाली जनताले के बुझ्ने त? अब वर्षौँ भइसक्यो। 7 सालमा आन्दोलन गऱ्यौँ, कति सालमा आन्दोलन गऱ्यौँ, कहिले झन्डै बोकेर टिङ्कर पुग्छौँ कहाँ भनेर पनि गरिरहेका अनेक एजेन्डा चाहिँ देखाइरहेका हुन्छन्। हाम्रो सीमामाथि राजनीति गरिरहेका हुन्छन्। हो, सीमामाथि र दुखेको जनताको त्यो मलम घाउमाथि चाहिँ राजनीति गरिरहन्छ। तपाईँहरूलाई हुन्छ, तर आज हामी 79 को स्थानीय तह निर्वाचन त्यहाँका जनताले भोट हाल्न नपाउने स्थिति छ भने नेपाली जनताले गर्ने के, बुझ्ने के हो? अब सरकार, हाम्रो सरकार चाहिँ यसमा सिमाना सम्बन्धमा संवेदनशील छैन। खालि मागी खानु भाँडो मात्रै बनाएको छ। चुनावको बेलामा मेरो पार्टी आयो भने, म प्रधानमन्त्री भयो भने सिमाना समस्या सुल्झाउँछु भनेर भन्छन्। तर अब यो चुनावी घोषणा मात्रै भएको छ अघि। तर यसको निमित्त चाहिँ प्रतिबद्धता हुनुपर्छ। राष्ट्रलाई जसले लिड गर्छ, लिड गर्ने मान्छेले सबैको धारणा, नेपाली जनताको, नेपालका राजनीतिक पार्टीहरूको सबैको धारणा लिएर अगाडि बढ्नुपर्छ। र अब म फेरि आउँछु, संवादबाट सुरु हुन सकेन भनेदेखि त हाम्रो सरकारले मेडिएटर बनाउन सक्छ नि त। सुगौली सन्धि त नेपाल र वर्तमान भारतसँग भएको होइन, ब्रिटिस इन्डियासँग भएको। अहिले हामीले युके गभर्मेन्टलाई
आह्वान गर्यो, मेडिएसन गरिदिनुहोस् भनेर आह्वान गर्यो भने युके गभर्मेन्टमा युनिभर्सिटी अफ डरहमको इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिट भन्ने छ, त्यसले विश्वको सीमा मोनिटर गरिराखेको छ। त्यो संस्था आउन सक्छ हेर्नुहोस् अब है मेडिएसन। तर के भने मेडिएसन गराउनुको निमित्त चाहिँ नेपालले मात्रै आह्वान गरेर त्यो ब्रिटेन आउँदैन, भारतले पनि हुन्छ भनेर भन्नु पर्यो। भारतले हुन्छ भन्छ कि भन्दैन? यदि मेडिएसन भारतले हुन्छ भन्यो भनेदेखि एकदम सहज आउँछ हेर्नु। तर मेडिएसन गर्दाखेरि जुनसुकै देशले मेडिएसन गरोस्, भारतको पोइन्ट चाहिँ एकदम कमजोर छ कालापानीको बारेमा। यसकारण अब हरेक नेपालीले हाम्रै नेतृत्वलाई प्रश्न गर्ने बेला भइसकेको छ। अब सीमा विवाद सम्बन्धमा उनीहरूका फोस्रा भाषण होइन, काम चाहिएको छ। नेताहरू सीमामाथि राजनीति नगरून् भनेर हरेक नेपाली सचेत हुन जरुरी छ। सीमा बचाउन भिड्न जाने गोविन्द गौतम र देवनारायण यादवको सम्मान र सम्झनाकै लागि पनि नेपाली जनता जागरुक हुन जरुरी छ। नेपाली जवान युवा युवतीहरू धेरै जागरुक भइसकेका छन् हेर्नुहोस्। अब सीमा सम्बन्धमा पनि धेरै जागरुक भइसकेका छन्, धेरै जानकारी भएको छ। सरकारलाई अब बन्ने सरकारलाई हाम्रा युवा पिँढीले चाहिँ त्यसै छाड्दैनन् हेर्नुहोस्। अब अघि अब प्रत्येक चुनावको घोषणापत्रमा, संसदको चुनावको घोषणापत्रमा राजनीतिक पार्टीको चाहिँ अब घोषणापत्रमा सिमानाको कुरा लेखिएको हुन्छ। अब नेपाली जनता युवा युवतीले उनीहरूलाई छोड्दैनन्, छोड्नु पनि हुन्न हेर्नुहोस्। अब घोषणापत्र देखाएर तपाईँ यो काम किन गर्नुहुन्न भन्ने कुरा गर्नु पर्यो र आउँदो संसदको चुनावमा पनि पुरानो 4 वर्ष पहिलेको घोषणापत्र हेरेर तपाईँले यो घोषणापत्रमा लेखिएको किन गर्नु भएन, अब तपाईँको पार्टीलाई हामी भोट दिन्नौँ भनेर युवाहरू कोसिसकेका छन् हेर्नुहोस्। अहिले पनि हेर्नुहोस्, अब एमालेलाई पनि नेपाली काङ्ग्रेसलाई पनि भनिराखेका छन्, अब भन्नेवाला छन् यिनीहरू। त्यस कारणले गर्दाखेरि हाम्रा राजनैतिक दलले अब त्यसै सुतेर बस्नु भएन, सिमानाको कुरालाई कमसेकम सुरु गर्नु पर्यो। नेपाल र भारतको सीमामा चाहिँ जुन संयन्त्र बनेको छ, सीमा बचाउनको लागि त नेपाली जनता अहिले पनि लडिरहेका छन्। कहिले छन्। कालीमा चाहिँ गौतमको मृत्यु हुन्छ होइन, कहिले मेचीमा त्यस्तो अवस्था भिडन्त परेको अथवा कहिले तराईमा चाहिँ भिडन्त अवस्था परेर लाठी लिएर होइन खेदाइरहेको स्थिति छ। नेपाली नागरिक नै सीमा रक्षक भएर बसेको अवस्था छ। यसलाई त नेपाली जनताले नि मनन गर्नु पर्यो, राजनीतिक दलले पनि त्यो साहसलाई त सम्मान गर्नु पर्यो नि। हो, कञ्चनपुरको प्याराताल परासनमा नेपाली जनता उठेर चाहिँ प्याराताल जोगाइरहेका छन् अहिले हेर्नु, सरकारले नगरेको हुनाले गर्दाखेरि। यस्तो कुराहरू नेपाली जनता अब भनौँ तिलाठीकै अवस्था त्यही थियो। अब हजुर तिलाठीकै अवस्था त्यही थियो। हो, तिलाठी ओहो, भारतले एउटा बाँध दिएर हाम्रो अब कोइलाडी एरियाको सम्म पनि डुबानमा परेको थियो। त्यो बेलामा हाम्रा तर्फबाट देवनारायण हुनुहुन्थ्यो। ओके, देवनारायण मैले जात बुझेँ, उहाँले रोकेर यो भारतले अनाधिकृत तरिकाले यो बाँध बनाएको छ, हामी खोल्छौँ भनेर खोलेपछि भारतीय एसएसबी आएर उनलाई पक्रेर लगेर थुने पनि। नेपाली जनताले किन थुन्यौ भनेर गए, भारतमा पनि गर्दाखेरि चाहिँ यसले भारतीय चेली अपहरण गरेर लिएर आयो भनेर भन्यो। अघि भएको के रहेछ भनेदेखि चाहिँ देवनारायणको छोरोले भारतीय केटी बिहा गरेको रहेछ, त्यहीलाई लिएर आएर अपहरण गरेर ल्यायो भन्यो। तर त्यही भारतीय चेली आएर मेरो ससुराले मलाई अपहरण गरेर ल्याएको होइन, मैले राजी खुसीले बिहा गरेको छु, त्यस कारणले गर्दाखेरि भारतीय एसएसबीले भनेको कुरा झुट हो भनेर भारतीय थानामा गएर चाहिँ अब बयान दिएपछि अनि बल्ल 1 हप्तापछि देवनारायणलाई छोड्यो। भनेपछि सीमा बचाउनको लागि नेपाली जनता लडिरहेका छन्। बेलामा भारतीय एसएसबीले थुन्दो रहेछ, समातेर तर लडेर त्यसलाई बचाइ पनि राखेका छन्, ज्यान दिएर पनि बचाइरहेका छन्। यसको सम्मान नेपाल सरकारले अथवा नेपालका राजनीतिले गर्न सक्नु पर्यो। हो, गर्नु सक्नु पर्यो। तर हाम्रो सरकारले, हाम्रो राजनीतिक पार्टीहरूले केही गरेको छैन। देवनारायणलाई स्याबास भनेर पनि कसैले, कुनै पार्टीका नेताले स्याबासी दिएका छैनन्। हेर्नुहोस्, सीमा हाम्रो हो, मिचेको छिमेकी देशले हुन्। जनता त्यो सीमा बचाउन ज्यान दिएर लडिरहेका छन्। तर सरकार र सत्तामा बस्नेहरू त्यो रगत र सीमा विवादलाई कुर्सीसँग साट्छन् भने योभन्दा दुःखपूर्ण र विडम्बनापूर्ण अवस्था कुनै होइन। यसकारण अब नेतृत्वलाई झकझकाउने, प्रश्न सोध्ने र समाधान गर्न पहल गर्न दबाब दिने जिम्मा तपाईँ हाम्रो हातमा पनि आएको छ। दुखेको देशको कथा कहिलेसम्म राखेर
नेपाल आमाको छातीमा भएको घाउ टुलु टुलु हेरेर बस्ने। सबै मिलेर यो समस्या समाधान गरौँ। भारतलाई दबाब दिउँ, चीनलाई दबाब दिउँ। भारत र चीन मान्छन् ठिकै छ, मान्दैनन् भने जुनसुकै हदसम्म पनि जान हामी तयार हौँ। तर नेपाली सार्वभौमिकतामा धावा बोल्दै सीमा मिच्ने छुट कसैलाई नदिउँ। भारतले पनि के कुरा बुझोस् भने 1 दिन, 2 दिन, 3 दिन, 60 वर्ष त पेलिहाले, अब केही समय पेलेपछि त्यो भूभाग मेरो भइहाल्छ भन्ने सोचेको छ भने त्यो जतिको मूर्खतापूर्ण सोच एउटा छिमेकी देश मित्र राष्ट्रको कुनै हुन सक्दैन। आजको मितिमा नेपालले लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र समेटेर नक्सा जारी गरिसकेको छ। यो कुरा भारतले बुझ्न जरुरी छ। यो नेपाली जनले थाहा पाइसकेका छन् त्यो भारतले मिचेको हो भनेर, र त्यो नक्सा अब इरेजरले मेटेर मेटिनेवाला छैन। त्यसकारण भारतले पनि ससम्मान पछि हटेकै राम्रो, हट्नै पर्दछ। हस् त, न्युज क्रिया एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।